नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुषाल उपसभामुखमा विजयी। पुष्पाको पक्षमा 148 मत। प्रतिस्पर्धी विद्या भट्टराईलाई 93 मत। 2.5 वर्षपछि संसदले पायो उपसभामुख। एम अधिकारी भन्ने व्यक्ति नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी नै भए। विषय गम्भीर भएको प्रधानमन्त्रीको भनाई। गठबन्धन बैठकमै उठ्यो कुरा। नेपाल प्रहरीका एआइजी विश्वराज पोखरेल सहित विभिन्न डिआइजीद्वारा दायर रिट सर्वोच्चद्वारा खारेज। महानिरीक्षक पाउनुपर्ने पोखरेलको दावी समाप्त। जनता समाजवादी पार्टीबाट संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई सहित 9 केन्द्रीय पदाधिकारी निष्कासित। सत्तारूढ गठबन्धनसँग सहकार्य गरी आगामी निर्वाचन लड्ने पार्टीको निर्णय। चालु आर्थिक वर्षको एक दिन बाँकी रहँदा 10,35,00,000,000 रुपियाँ राजस्व सङ्कलन। लक्ष्यको करिब 88% सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयद्वारा जानकारी। देशलाई टाट पल्टाएको राजापाक्से जहानिया शासन अन्त्य भएसँगै श्रीलङ्कामा काम चलाऊ राष्ट्रपतिलाई शपथ। एक हप्ताभित्र संसदले राष्ट्रपति चुन्ने सभामुखको भनाई। र ब्याङ्ककमा हुने एसियाली क्याडेट तथा जुनियर जुडो खेलका लागि नेपाली टोलीको विदाई। साउन 1-7 हुने खेलमा 4 नेपाली खेलाडीको सहभागिता। समाचार अब विस्तारमा। लामो समय रिक्त प्रतिनिधि सभाको उपसभामुख पदमा नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुषाल निर्वाचित हुनुभएको छ। गठबन्धनको साझा उम्मेदवार बन्नुभएकी पुष्पा भुषाल प्रतिस्पर्धी नेकपा एमालेकी विद्या भट्टराईले भन्दा 55 मत बढी प्राप्त गरी निर्वाचित हुनुभएको हो। प्रतिनिधि सभाको बैठकले उपसभामुख पदमा सत्तारूढ दल नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुषाल गौतमलाई निर्वाचित गरेको हो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा भएको उपसभामुख पदको निर्वाचन प्रक्रिया मार्फत भुषाललाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत र उक्त प्रस्तावको विपक्षमा 93 मत र दिन्न भन्नेमा एकमत परेको थियो। बैठकमा जम्मा 242 सांसदको उपस्थिति रहेको थियो। सांसद भुषालले प्राप्त गरेको मत प्रतिनिधि सभामा तत्काल कायम सङ्ख्याको बहुमत भएकाले उहाँ उपसभामुख पदमा निर्वाचित भएको सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा घोषणा गर्नुभयो। मान्य सदस्य श्री पुष्पा भुषाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। उपसभामुख पदका लागि सत्तारूढ 5 गठबन्धनबाट भुषाललाई सहयोग रहेको थियो भने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबाट विद्या भट्टराई प्रतिस्पर्धामा रहनुभएको थियो। उपसभामुखमा विजयी भएपछि प्रतिक्रिया दिनुहुँदै नवनिर्वाचित उपसभामुख भुषालले संवैधानिक व्यवस्था अनुसारको भूमिका निर्वाह गर्ने बताउनु भयो। संविधानको पक्षधर जति पनि छौँ लोकतन्त्रवादीहरू सबैको लागि यो खुसीको दिन हो। आज संविधानको कार्यान्वयन पूर्ण रूपबाट भएको छ। संसदको सबै पदहरूले पूर्णता प्राप्त गरेको छ। संविधानको कार्यान्वयनको लागि समावेशी लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म अनुसार मुलुकको राष्ट्रिय राजनीतिमा देखा परेका आयामहरूलाई व्यवस्थापन गर्नको लागि जनजीविकाको सवालहरूमा सदनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट यो विषयवस्तुलाई उठाउनको लागि मुलुकको आर्थिक समृद्धिको लागि र मलाई विशेष गरी मलाई के लाग्छ भने सदनमा एउटा तटस्थताको भूमिकालाई निर्वाह गर्नको लागि जुन जिम्मेवारी थपिएको छ त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नेछु भन्ने कुरामा म दृढ सङ्कल्प छु। तत्कालीन उपसभामुख डाक्टर शिवमाया थुम्मा आम्फेले 2076 साल माघ 6 गते आफ्नो पदबाट राजीनामा दिएपछि प्रतिनिधि सभाको उपसभामुख पद रिक्त रहेको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी साउन 4 गते बिहान 11 बस्नेछ। क्यामेरामा कुमार शर्माका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। नवनिर्वाचित उपसभामुख पुष्पा भुषाल नेपाली कङ्ग्रेसकी नेत्री मात्र होइन नेपालको संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका वहन गर्ने एक महिला हस्ताक्षर पनि हुनुहुन्छ। महिला अधिकार र सामाजिक न्यायका निम्ति निरन्तर सक्रिय भुषाल राजनीति मार्फत समाज रूपान्तरणमा क्रियाशील हुनुहुन्छ। हेरौँ उहाँको उपसभामुखसम्मको राजनीतिक यात्रा। विक्रम सम्बत 2017 साल फागुन 1 गते अर्घाखाँचीको पाणिनी गाउँपालिका खिदिममा जन्मनुभएकी पुष्पा भुषाल नेपाली काङ्ग्रेसका स्वर्गीय नेता काशीनाथ गौतम र आमा शारदा गौतमकी कान्छी छोरी हुनुहुन्छ।
पिता काशीनाथ गौतम नेपाली काङ्ग्रेसको संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गर्नुभएको मन्त्रीमण्डलमा यातायात मन्त्री रहनुभएको थियो। पिताको राजनीतिक विरासत बोक्दै 2030 दशकदेखि नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय भुषालले काङ्ग्रेसमा लामो समयदेखि महिला विभाग र कानुन विभागमा रहेर काम गर्नुभयो। उहाँले काङ्ग्रेसको भातृ संगठन नेपाल महिला सङ्घमा महासचिवको रूपमा समेत काम गरिसक्नु भएको छ। उपसभामुख भुषाल 2064 संविधान सभामा अर्घाखाँचीबाट निर्वाचित हुनुभएको थियो। संविधान निर्माणको बखत उहाँले संविधान सभाका विभिन्न समितिमा रहेर काम गर्नुभयो। 2074 निर्वाचनमा उहाँ समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। भुषालले त्रिभुवन विश्वविद्यालयमा 17 वर्ष प्राध्यापन गर्नुभएको छ। मानविकी संकायमा स्नातकोत्तर र कानुनमा स्नातक गर्नुभएकी भुषाल वरिष्ठ अधिवक्ता समेत रहनुभएको छ। उहाँ पार्टीको संसदीय दलको सचेतक समेत रहनुभएको थियो। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। उपसभामुख पुष्पा भुषाल यति बेला नेपाल टेलिभिजनको स्टुडियोमा आइपुग्नु भएको छ। यहाँलाई स्वागत छ, हार्दिक बधाई छ। ज्यादै कठिन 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 यात्रा पार गर्दै, कहिले पढाउँदै, कहिले वकालत गर्दै, कहिले सांसद हुँदै, राजनीति गर्दै गर्दै एउटा महिला भनौँ न नेपालको परिप्रेक्ष्यमा यहाँ आइपुग्दा के सोच्नु भएको छ, यति बेला कस्तो लागेको छ? होइन, विशेष गरी राजनीतिमा आउँदै गर्दाखेरि मेरो आफ्नो पेसागत रूपबाट राजनीतिमा पनि सक्रियता विद्यार्थी कालदेखि नै हुँदै आइराखेको र विभिन्न नेपाली कङ्ग्रेसको विभिन्न ऐतिहासिक जुन भूमिका थियो त्यसमा पनि म आफै पनि मेरो आफ्नो परिवार पनि होमिएको कारणले पनि नेपाली कङ्ग्रेस वा लोकतन्त्रप्रतिको मेरो प्रतिबद्धता पनि रह्यो र पछि कानुन व्यवसाय र प्राध्यापन पेसाबाट पनि राजनीतिमा आउँदै गर्दाखेरि मलाई लाग्छ त्यसले राजनीतिमा मलाई एउटा अगाडि बढ्नको लागि ती सबै कुराहरू एउटा प्रेरणाको स्रोतै भयो। त्यसले मलाई राजनीतिमा आउँदाखेरि राम्रै भूमिकामा म आइपुगेँ भन्ने मलाई र अगाडि बढ्नको लागि पनि त्यसले धेरै ठुलो उत्साह र प्रेरणा चाहिँ दिएको मैले महसुस गरेको छु। तपाईँ जस्तो राजनीतिमा लाग्ने विद्यार्थी, राजनीतिदेखि नै लाग्ने, परिवारबाटै लाग्ने सयौँ हजारौँ छन्, अरूलाई यस्तो अवसर आउन उनले के गर्नुपर्छ र गरिदिनेले के गर्नुपर्छ? राजनीति भनेको लोकतन्त्रप्रति आफ्नो प्रतिबद्धता जाहेर गर्ने पनि हो। राजनीति भनेको प्राप्ति मात्रै होइन, राजनीति भनेको सबै आर्थिक, सामाजिक, सांस्कृतिक सबैसँग जोडिएको विषयवस्तु पनि हो राजनीति भनेको। त्यही भएर पनि ती सम्पूर्ण कुराको परिवर्तन अहिले नेपालको आवश्यकता पनि हो। त्यही भएर राजनीतिमा आफू प्रत्यक्ष अप्रत्यक्ष रूपबाट भए पनि सहभागिता र सक्रियता हुनुपर्दछ भन्ने मेरो मान्यता रहेको छ। त्यही भएर पनि राजनीतिमा प्राप्ति भन्दाखेरि पनि आफूले लोकतन्त्रको लागि राजनीतिमा कुन किसिमबाट भूमिका खेल्ने भन्ने कुरा त्यो महत्त्वपूर्ण कुराहरू हो। त्यही भएर मलाई लाग्छ यी सबै आरोहहरोबाट अगाडि बढ्दै अब राजनीति भनेको स्वयं एउटा सङ्घर्ष गर्ने एउटा यात्रा पनि हो, कठिन यात्रा पनि हो। हाम्रो जस्तो समाजमा यो त्यति सहज पनि छैन, तर पनि मलाई के लाग्छ भने हामी रूपान्तरण र परिवर्तनमा विश्वास गरेको र त्यो परिवर्तन पनि लोकतान्त्रिक माध्यमबाट हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यही भएर लोकतान्त्रिक मूल्य मान्यताबाट परिवर्तन र रूपान्तरण हुनुपर्छ भनेको कारणले पनि राजनीति सबैको लागि अत्यन्त सकारात्मक र चासोको विषय हुनुपर्छ भन्ने मेरो मान्यता रहेको कारणले पनि म राजनीतिमा निरन्तर चाहिँ मैले यहाँ जस्तो नारीको कुरा गरे, अरू जो सङ्घर्षरत हुनुहुन्छ उहाँहरूको सफलताको लागि के भन्नुहुन्छ, सन्देश के हो? राजनीतिमा निराशा पनि हुनसक्छ, कतिपय समयमा निराशा पनि आउँछ, तर मलाई लाग्छ राजनीति भनेको आफूले गरेको भूमिका र आफूले दिएको योगदान र आफूले गरेको सहभागिता र सक्रियता पनि हो राजनीति। त्यही भएर विशेष गरी महिला समुदाय वा भनौँ दलित समुदाय, मधेसी समुदाय वा भनौँ रूपान्तरणको खोजी गरेको, लोकतन्त्रलाई छुन खोजेको समुदायहरू राजनीतिमा अझै बढी सक्रिय हुनुपर्छ र त्यो निर्णय गर्ने ठाउँसम्म जबसम्म पुगिँदैन तबसम्म परिवर्तनको परिणाम प्राप्त गर्न सक्दैन त्यो समुदायले। त्यही भएर राजनीति भनेको त सबभन्दा राम्रो माध्यम पनि हो नि। त्यही भएर राजनीतिमा मलाई के लाग्छ भने हरेस खानी भन्दा पनि यसमा निरन्तरता, प्रतिबद्धता, लगनशीलता, इमान्दारिता त्यो चाहिँ हुनुपर्दछ। त्यो भयो भने कुनै न कुनै समयमा आफूलाई सन्तुष्टि प्राप्त हुन्छ। अब तपाईँ अहिले उपसभामुख हुनुभएको छ, लगभग संसदको अवधि सकिने अवस्था छ, 4-5 महिना होला, बढीमा 6 महिना होला कि त्यस्तो छ। यो अवस्थामा तपाईँले गर्न सक्ने
के देख्नु भएको छ उपसभामुखको हैसियतमा चाहिँ? सबभन्दा पहिला त हामी 72 सालमा नेपालको संविधान प्राप्त भइसकेपछि मुलुकले एउटा समावेशी लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसको परिकल्पना पनि गर्यो र त्यसको कार्यान्वयनको लागि पनि संविधानै हाम्रो लागि सबभन्दा बलियो माध्यम पनि भयो र यो संविधानको कार्यान्वयनको पाटोमा पहिलोपटक हामी प्रतिनिधि सभामा निर्वाचित भएर पनि आयौँ। संविधान जारी भइसकेपछिको पहिलोपटकको प्रतिनिधि सभामा र हाम्रो कर्तव्य के थियो भने यो संविधानलाई कार्यान्वयन गर्नको लागि पनि सबै दलहरू वा संसद इमान्दार हुनुपर्छ र यो उपसभामुख पद हामीले हेर्दै जाँदा एउटा संवैधानिक पदको रूपमा पनि यसले मान्यता प्राप्त गरेको र विगत लगभग 3 वर्षदेखि यो पद रिक्त रहेको अवस्था थियो र त्यस समय पनि नेपाली कङ्ग्रेसको विपक्षमा हुँदाखेरि पनि उपसभामुख पदलाई एउटा संवैधानिक पद भएको कारणले एउटा कुरा, दोस्रो कुरा सभामुख र उपसभामुखमा एउटा महिलाको नेतृत्व सुनिश्चितता भएको कारणले पनि त्यो अवसरको लागि पनि हामीले पटक पटक सदनमा आवाज पनि उठाएका थियौँ प्रतिपक्षमा रहँदै जाँदा। तर लगभग तीन वर्ष भयो यो पद खाली हुँदाखेरि कतै संविधानको कार्यान्वयनको पाटो अधुरो त हुँदैन भन्ने आशंका पनि उत्पन्न भएको थियो। तर यो कति समयसम्म रहन्छ भन्नु भन्दाखेरि पनि यो एउटा लोकतान्त्रिक पद्धति र हामीले प्राप्त गरेको संविधानको कार्यान्वयनको पाटोले अब पूर्णता प्राप्त गर्यो, तर त्यो एउटा सुखद कुरा हो। र दोस्रो कुरा, उपसभामुख पदमा जसरी सदनबाट निर्वाचित भइयो, सबैले सबैको शुभेच्छा रह्यो, सबैको सहभागिता भयो र भनौँ गठबन्धन सरकार र दलले यसमा जुन अवसरहरू पनि प्रदान गर्यो र सदनबाट सबैको सद्भाव र सहयोग पनि भयो, यसकारण पनि उपसभामुख पद एउटा संवैधानिक पद भएको हुनाले सदनभित्र खेल्नुपर्ने भूमिका र सदन बाहिर संवैधानिक परिषदमा पनि खेल्नुपर्ने भूमिकालाई मलाई लाग्छ त्यसमा आफ्नो प्रतिबद्धतालाई र इमान्दारीपूर्वक त्यो भूमिका निर्वाह गर्नको लागि एउटा हौसला पनि प्रदान भएको छ। संवैधानिक परिषदको सदस्य भन्नुभएको छ, जुन संवैधानिक निकायहरू सरकारका लागि सन्तुलन र नियन्त्रणको काम गर्नुपर्ने निकायहरू हुन्। यहाँले भन्नुभयो राजनीति प्राप्ति मात्रै होइन, तर पछिल्ला दशकमा आएर राजनीति प्राप्ति मात्रै हो आफ्ना नाता गोता नजिकका व्यक्तिहरूलाई संवैधानिक निकायमा नियुक्ति गर्ने, उच्च नैतिक चरित्र भएको भनेर संवैधानिक संविधानमा लेख्ने राख्ने बेला नाता गोता थर क्षेत्र आफ्नो भेगका देशको देशभरि हेर्न पर्नेले आफ्नो निर्वाचन क्षेत्र मात्रै हेर्ने, आफ्ना मान्छे कसरी घुसाउने भन्नका लागि कसरी कोरम पनि संविधानले भनेकोलाई संशोधन गर्ने, कानुन संशोधन गर्ने, उपसभामुखको सहभागिता बिनै यतिका वर्षसम्म नियुक्ति गरियो, यस्तो अवस्थामा तपाईँले संवैधानिक परिषदको सदस्यका हिसाबले हालसम्म देखिएका यस्ता विसङ्गति, उच्च नैतिक मनोबल भएका मान्छे राख्नुपर्ने ठाउँमा त्यस्तै खालका मान्छे खोजेर ल्याउनको लागि र प्राप्ति मात्रै राजनीति होइन भनेर योग्यता तन्त्रलाई उच्च नैतिक चरित्रलाई स्थापित गर्न तपाईँले के भूमिका वहन गर्नुहुन्छ? सबभन्दा पहिला कुरा त अहिलेको संविधानले संवैधानिक परिषदलाई जुन मान्यता दिएको थियो जहाँ कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको उपस्थिति हुने ठाउँ पनि हो संवैधानिक परिषद, र यसको आफ्नो भूमिका अलग किसिमबाट यसको पहिचान पनि रहेको छ र संविधानले एउटा संवैधानिक परिषदबाट जुन अपेक्षा गरेको छ मलाई लाग्छ संवैधानिक परिषद सम्बन्धी कानुनहरू नियमहरू त्यसका केही लोकतान्त्रिक न्यूनतम मापदण्ड पनि हुन्छ र यसमा प्रश्नचिह्नहरू जति प्रश्नचिह्नहरू खडाहरू हुन्छ वा भोलि चुनौती देखा पर्छ त्यसलाई व्यवस्थापन गर्न पनि जरुरी छ। त्यही भएर मलाई के लाग्छ भने यो संवैधानिक परिषदले आफ्नो आधारभूत मापदण्डहरूलाई ध्यान राखेर एउटा सबैलाई भनौँ नि बाहिर प्रश्नचिह्नहरू त त्यसको त्यो प्रश्न भनेको त अन्त्यहीन हो तर पनि कम प्रश्नहरू उठ्ने किसिमबाट संवैधानिक परिषदले आफ्नो काम कारवाहीहरू गर्नुपर्दछ र त्यसप्रति मलाई के लाग्छ भने म आफै त्यो पदमा आफ्नो भूमिका निर्वाह गर्ने अवसर प्राप्त गरेको हुनाले निश्चय नै मेरो त्यहाँ प्रभावकारी भूमिका चाहिँ रहन्छ नै। गोजीबाट नाम निकालेर भागभन्डा गरेर कतिजना सदस्य छन् त्यो हुँदैन त, अब तपाईँले त्यसलाई त्यस विरुद्ध आवाज उठाउनु हुन्छ? विशेष गरी त्यहाँको योग्यताको कुराहरू अनुभवका कुराहरू व्यक्तिको व्यक्तित्वका कुराहरूले प्रमुखता पाउनु पर्दछ, विशेष गरी त्यहाँ नियुक्ति हुने व्यक्तिहरूको विभिन्न किसिमका न्यूनतम योग्यताहरू हुन्छन्, क्षमताहरू अनुभवहरू जसले गर्दाखेरि नियुक्ति पाइसकेपछिको भूमिकाले पनि धेरै ठुलो भूमिकाहरू खेल्छ। त्यही भएर पनि मलाई के लाग्छ भने यसलाई भागभन्डाको विषयवस्तु भन्दा पनि माथि उठेर हामीले संवैधानिक परिषदको अपेक्षा जुन ढङ्गबाट बाहिर भइराखेको छ त्यो अनुसार कामहरू गर्ने कोसिस चाहिँ भरपूर्ण मात्रामा रहन्छ भन्ने कुरामा म विश्वस्त छु। अन्त्यमा यहाँ आफै पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, अन्तरिम संविधानको निर्माता हुनुहुन्छ, संविधान सभाको पहिलो सभासद हुनुहुन्थ्यो, पहिलो संविधान सभाको, अब
कथम भनौ न नगरी सुख छैन संसदीय निर्वाचन त्यसका लागि निर्वाचन घोषणा भइसकेपछि तपाईको उपसभामुख पद के हुन्छ संवैधानिक परिषदको सदस्यको पद र अवधि के हुन्छ यसको लागि अब विभिन्न संविधानले पनि यसको व्यवस्था गरेको छ प्रतिनिधि सभा नियमावलीमा पनि यसको बारेमा स्पष्ट पनि छ र स्पष्ट गराउने मनोनयन भएको दिनसम्म पद रहने भनेर सभामुख उपसभामुखको हकमा लेखेको छ तर सांसद मान्य सांसदज्यूहरूको हकमा पनि मलाई लाग्छ नियमावलीमा अब कानुनमा प्रष्ट रूपबाट अब व्याख्याहरू हुनेछ र त्यो अनुसार नै हामीले जुन संविधान र कानुनमा जुन कुरा लेखेको छ त्यसलाई इमान्दारीपूर्वक हामीले पालना गर्नेछौँ हस् एकदम धन्यवाद छ नेपाल टेलिभिजनको स्टुडियोसम्म आइपुगेर यत्रो धपेडीका बिचमा हामीलाई समय दिनुभयो र यी कैयौँ कुराहरूबारे जानकारी दिनुभयो र विद्यमान सुधार गर्नुपर्ने कुरालाई सुधार गर्दै हामी योग्यता क्षमता हेरेर अघि बढ्छौँ भनेर भन्नुभएको छ सफलताको लागि शुभकामना छ दर्शकवृन्द अहिले हामी कुरा गर्दै थियौँ नवनिर्वाचित उपसभामुख तथा संवैधानिक परिषद सदस्य वरिष्ठ अधिवक्ता पुष्पा भूषाल गौतमसँग र अब बाँकी समाचार प्रतिनिधि सभाले एकजना महिला नेत्रीलाई उपसभामुख बनाइरहँदा अर्कोतर्फ आमाको नामबाट नागरिकता दिने विषय प्रतिनिधि सभामा छलफलको महत्त्वपूर्ण विषय बन्यो आज केही नेताहरूले विद्यमान विधेयकमाथिका अस्पष्टताहरूलाई थप स्पष्ट पारी नागरिकलाई नागरिकता दिन सहज हुने गरी कानुन निर्माण गर्नुपर्नेमा जोड दिए खास गरी सांसदहरू पुष्पा भूषाल बिना कुमारी श्रेष्ठ पूर्ण कुमारी श्रेष्ठ लगायतले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई नागरिकता उपलब्ध गराउने कुरा संशोधन विधेयकमा नसमेटिएको टिप्पणी गर्नुभएको थियो उहाँहरूले आमाको नामबाट नागरिकता उपलब्ध गराउने कुरालाई थप सरलीकरण गर्नुपर्नेमा जोड दिनुभएको थियो त्यस्तै सांसदहरू नारायण प्रसाद मरासिनी सञ्जय कुमार गौतम पवित्रा निरौला खरेल लगायतले गैरावासीय नेपालीले आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता पाउने व्यवस्था संशोधन विधेयकको सकारात्मक पक्ष भएको धारणा राख्नु भएको थियो यति ठुलो दुःख भोग्नुपर्ने अवस्था हुन्थेन हाम्रो पुँजी सरिएर बसेको छ उनीहरूलाई नेपालप्रति हामीहरूले कसरी त्यो पुँजीलाई यहाँ लिएर आउन सक्छौँ र उनीहरूलाई नेपालको भूमिमा कसरी एक्टिभेट गर्न सक्छौँ भन्ने कुरामा पनि यो गम्भीर भएर संवेदनशील भएको छ यो नेपाल नागरिकता ऐन पहिलो संशोधन विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै गृहमन्त्री बालकृष्ण खाँडले नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्रबाट वञ्चित नगराउने प्रतिबद्धता जनाउनुभयो उहाँले संविधानले व्यवस्था गरेको नागरिकतासँग सम्बन्धित प्रावधानहरूका आधारमा उभिएर नागरिकता सम्बन्धी विधेयक बनाइएको बताउनुभयो गैर नेपाली नागरिकले नेपालको नागरिकता नपाओस् नेपाली नागरिकता नागरिकताबाट वञ्चित नहोस् नेपाली नागरिकले नेपालको नागरिकता प्राप्त गर्नै पर्दछ यो संविधानको मूल अवधारणा हो बैठकले नेपाल नागरिकता ऐन पहिलो संशोधन विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेको छ यति बेला सडकदेखि सदनसम्म निकै चर्चामा रहेका पात्र हुन् एम अधिकारी नेकपा एमालेको केन्द्रीय अर्थ विभाग सदस्यका रूपमा रहेका एम अधिकारी को हुन् भन्ने जवाफ अझै स्पष्ट हुन सकेको छैन न त अहिलेसम्म स्वयं एम अधिकारीले म हुँ भनेर आफ्नो परिचय खुलाएका छन् न अस्पष्टताको जवाफ दिने निकायले स्पष्ट नै पारेको छ एम अधिकारीकै विषय स्पष्टताका लागि विद्यार्थी सङ्गठनहरूले सन्दिग्धताका आधारमा सडकमा प्रदर्शन गरिरहेका छन् भने सदनमा सांसदहरूकै मुखबाट सन्दिग्धको राजीनामा पनि मागिएको छ सडक र संसदमा मात्र होइन आज गठबन्धनका शीर्ष नेताहरूको छलफलमा पनि निज एम अधिकारीको विषयले प्रधानता पायो प्रधानमन्त्री शेरबहादुर देउवा स्वयंले यो विषयलाई निकै गम्भीरताका साथ लिनुभयो नेकपा एमालेको विभागीय सदस्य भनिएको एम अधिकारी भन्ने व्यक्ति नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी नै भएमा यो विषय निकै नै गम्भीर विषय भएको गठबन्धनको बैठकमा प्रधानमन्त्रीले बताउनुभयो सत्तारूढ गठबन्धनको बैठकमा गभर्नरको राजनैतिक संलग्नताबारे छलफल भएपछि प्रधानमन्त्री देउवाले सो कुरा बताउनु भएको हो
कुनै पनि राजनैतिक दलमा आबद्ध व्यक्ति नेपाल राष्ट्र बैंक ऐन अनुसार पनि गभर्नर हुन नपाउने व्यवस्था भएकोले यो विषय गम्भीर रहेको प्रधानमन्त्रीले बताउनु भएको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद थपको विषयमा पनि छलफल भएको थियो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले ती आयोगका काम कारवाहीबारे जानकारी गराउनु भएको थियो। नेपाल प्रहरीका प्रहरी महानिरीक्षकमा धीरज प्रताप सिंहलाई नियुक्त गर्ने सरकारको निर्णय विरूद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र न्यायाधीश कुमार चुडालको इजलासले सिंहलाई आइजिपी नियुक्त गर्ने मन्त्री परिषदको निर्णय कानूनसम्मत भएको ठहर गरेको हो। सिंहसहित वसन्त कुमार पन्त र रविन्द्र बहादुर धानुकलाई एआइजी बढुवा गर्ने निर्णय विरूद्ध डिआइजीहरू ईश्वर बाबु कार्की घनश्याम अरियाल र प्रकाश कार्कीले हालेको रिट पनि सर्वोच्चले खारेज गरेको छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। कानून संशोधनमा भएको ढिलाइका कारण तोकेको विधि र प्रक्रिया अवलम्बन गर्नुपर्दा पीडितलाई विधिसम्मत न्याय दिन समय लाग्ने गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग दुईटैले जनाएका छन्। दुई आयोगले आज संयुक्त पत्रकार सम्मेलन गरेर आफ्ना कानून कारवाही र गतिविधिबारे जानकारी दिँदै उजुरीलाई टुङ्गोमा पुर्याउन सम्बन्धित ऐन र नियमावली निर्माण तथा संशोधनमा ढिलाइ हुने गरेको गुनासो गरेका हुन्। हालसम्म बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3,288 उजुरी परेका मध्ये 7,073 उजुरी फर्च्युट भएका छन्। दर्ता भएका 2,558 व्यक्तिको उजुरी उप अनुसन्धान भइरहेको छ। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगमा भने हालसम्म 63,718 उजुरी परेकामा 3,787 थान फर्च्युट भएका छन्। निर्देशक हुन्छ र यो आयोगले त्यसपछि तपाईँको के हुन्छ नि आफ्ना काम अगाडि हामीले निश्चित केही कानुनको चाहिँ के भनेदेखि केही कुराहरू हामीले संशोधन गरिदिएदेखि हुन्छ भनेर त्यसको लागि हामीले प्रत्येकपल्ट हामीले अथोरिटी हुँदै घचघचाइराखेका छौँ। त्यसअनुसार हामीले सम्बन्धित ठाउँमा आफ्ना कुराहरू भनिराखेका छौँ, कस्तो खालको हामीले कानुन चाहिन्छ र पीडितहरूको माग के छ भन्ने कुरा चाहिँ के भनेदेखि हामीले गरेका छौँ। पत्रकार सम्मेलनमा आयोगका पदाधिकारीहरूले न्यायमा पहुँच कायम गर्न आवश्यक सुधार गर्नुपर्नेमा जोड दिनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण सद्भावना भ्रमण भएको बताउनु भएको छ। भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रसाद नड्डाको निमन्त्रणामा आज त्यसतर्फ प्रस्थान गर्नु अघि अध्यक्ष प्रचण्डले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमणपछि भारत भ्रमण गर्न लाग्नु संयोग मात्र भएको बताउनुभयो। भारत भ्रमणका बारेमा यसअघि पटक पटक छलफल भए पनि अहिले उचित समय मिलेको भन्दै अध्यक्ष प्रचण्डले भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री लगायत अन्य नेताहरूसँगको भेटका बेला नेपाल भारत सम्बन्धमा पटक पटक उठ्ने विषयहरूलाई उठाउने पनि बताउनुभयो। द्विपक्षीय स्थितिलाई सुदृढ गर्ने हिसाबले व्यापार असन्तुलनलाई कम गर्ने विषयमा इतिहासबाट कतिपय थाकिरहेको विषयलाई कूटनैतिक र सम्वादको माध्यमबाट टुङ्ग्याउने कुरा, सिमानाका विषयलाई पनि त्यसरी नै कूटनैतिक सम्वादद्वारा विश्वासको वातावरण बनाएर टुङ्ग्याउने कुरा लगायत सबै विषयमा कतै पनि चर्चा हुन्छ। उहाँले आफूले छिट्टै चीनको पनि भ्रमण गर्ने जानकारी दिनुभयो। 3 दिने भारत भ्रमणपछि अध्यक्ष प्रचण्ड पर्सि साउन 1 गते नेपाल फर्किने कार्यक्रम छ। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित 9 केन्द्रीय पदाधिकारीलाई सबै पदीय जिम्मेवारीबाट मुक्त गरिएको छ। वीरगंजमा सम्पन्न केन्द्रीय समितिको बैठकले पार्टीको हित र विधान विपरीतको कार्य गरेको भन्दै भट्टराई सहितका केन्द्रीय पदाधिकारीलाई पार्टीको पदीय जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको जनाइएको छ। जसपा नेपालले वीरगंजमा आयोजना गरेको पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष उपेन्द्र यादवले पार्टीको नीति सिद्धान्त तथा विधान विपरीतको कार्य गरेकाले डाक्टर भट्टराई, महेन्द्र राय यादव, गंगा नारायण श्रेष्ठ लगायतलाई पदमुक्त गरिएको जानकारी दिनुभयो। महेन्द्र राय यादव, गंगा नारायण श्रेष्ठ, प्रशान्त सिंह, रमेश यादव, हिसिलायामी, भक्तबहादुर शाह लगायत 9 जना प्रमुख भूमिका खेल्ने
अरूलाई पार्टीको हित विपरीत पार्टीको एकतालाई तोड्ने प्रयास गरेको र पार्टीको जुन घोषित लक्ष्य छ उद्देश्य छ सिद्धान्तका विपरीत अभिव्यक्तिहरू दिएको र छुट्टै पार्टी खोल्ने निर्णय समेत नयाँ पार्टी स्थापना गर्ने भन्ने निर्णय समेत गरिसकेको अवस्थामा उहाँहरूलाई पार्टीको मा सम्हालेका पद र सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरिएको छ। केन्द्रीय समितिको बैठकले सर्वसम्मत रूपमा पार्टीका वरिष्ठ नेता अशोक राईलाई पार्टीको संघीय परिषद अध्यक्षमा चयन गरेको छ। बैठकले आगामी प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा कङ्ग्रेस सहितको पाँच दलीय गठबन्धनसँग सहकार्य गरेर चुनाव लड्ने निर्णय गरेको पनि अध्यक्ष यादवले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार जनताप्रति जवाफदेही भएर शिक्षा स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको पूर्तिका लागि क्रियाशील हुनुपर्ने बताएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारको एक वर्ष कार्यकालबारे पार्टीको धारणा सार्वजनिक गर्दै एमाले स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईले सरकारको नीति तथा कार्यक्रम बजेट संसदमा प्रधानमन्त्रीले गरेको सम्बोधन र नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयन हेर्दा सरकारले एक वर्ष खेर फालेको टिप्पणी गर्नुभयो। सरकारको एक वर्षको सन्दर्भमा 26 बुँदे प्रेस विज्ञप्ति सार्वजनिक गर्दै विभाग प्रमुख भट्टराईले संविधानको रक्षा र कार्यान्वयन लोकतन्त्रको सुदृढीकरण संघीय प्रणालीको सुदृढीकरण जनजीविका र राष्ट्रियताको सवालमा सरकार सफल नभएको बताउनुभयो। आर्थिक वर्ष सकिन 3 दिन बाँकी रहँदा पुरानो मितिमा निर्णय भएर ठुलो मात्रामा बजेटको रकमान्तर गर्नु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चरम अनियमितता र सत्ताको दुरुपयोग हो। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा पाँच दलीय गठबन्धनपछि सरकार गठन भएको असार 29 गते एक वर्ष पूरा भएको छ। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 229 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1644 जनाले पिसिआर र 2068 जनाले एन्टिजेन विधिबाट परीक्षण गराइएको स्वास्थ्य तथा जन गराउँदा यो तथ्याङ्क आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो पछिल्लो अवधिमा 48 जना संक्रमणमुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 87,972 जनाले कोभिड विरुद्धको खोप लगाएका छन्। अहिले नेपालमा सक्रिय संक्रमितको सङ्ख्या 1,284 पुगेको छ। हाल होम आइसोलेसनमा 1,249, संस्थागत आइसोलेसनमा 35, आइसियुमा 14 र भेन्टिलेटरमा 1 जना संक्रमित रहेका छन्। चालु आर्थिक वर्ष 2078-79 मोरङ जिल्ला अदालतमा सबैभन्दा बढी सम्बन्ध विच्छेदको मुद्दा परेको छ। चालु आर्थिक वर्ष मोरङ जिल्ला अदालतमा 5,101 मुद्दा दर्ता भएकोमा 1,362 सम्बन्ध विच्छेदको मुद्दा दर्ता भएको मोरङ जिल्ला अदालतले जनाएको छ। यसै गरी लागू औषधको 302 र करणी सम्बन्धी 154 मुद्दा दर्ता भएका छन्। नेपालका लागि बङ्गलादेशका राजदूत सलाउद्दिन नोमन चौधरीले रामेछापको सुनकोशी 3 जलविद्युत आयोजनामा बङ्गलादेश सरकार लगानी गर्न इच्छुक भएको बताउनु भएको छ। आयोजनाको स्थलगत निरीक्षणका लागि रामेछाप पुग्नुभएका राजदूत चौधरीले खाडादेवी 683 मेगावाट क्षमताको सुनकोशी 3 जलाशयुक्त जलविद्युत आयोजना सञ्चालनका लागि बङ्गलादेश सकारात्मक रहेको बताउनु भएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, ऊर्जा मन्त्रालयका अधिकारीहरूसहित लुभुघाट पुग्नुभएका चौधरीले आयोजनाको बाँध, उत्पादन गृह रहने स्थान र प्रभावित क्षेत्रको समेत अवलोकन गरेपछि उक्त धारणा सार्वजनिक गर्नुभएको हो। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। नेपाली काङ्ग्रेसकी नेत्री पुष्पा भुषाल उपसभामुखमा विजयी। पुष्पाको पक्षमा 148 मत। प्रतिस्पर्धी विद्या भट्टराईलाई 93। 2.5 वर्षपछि संसदले पायो उपसभामुख। एम अधिकारी भन्ने व्यक्ति नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी नै भए, विषय गम्भीर भएको प्रधानमन्त्रीको भनाई। गठबन्धन बैठकमै उठ्यो कुरा। नेपाल प्रहरीका एआइजी विश्वराज पोखरेलसहित विभिन्न डिआइजीद्वारा दायर रिट सर्वोच्चद्वारा खारेज। महानिरीक्षक पाउनुपर्ने पोखरेलको दावी समाप्त।
जसपाबाट संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई सहित 9 केन्द्रीय पदाधिकारी निष्कासित, सत्तारूढ गठबन्धनसँग सहकार्य गरी आगामी निर्वाचन लड्ने पार्टीको निर्णय। चालु आर्थिक वर्षको एक दिन बाँकी रहँदा 10,35,00,000,000,000 रुपियाँ राजस्व सङ्कलन, लक्ष्यको करिब 88% सङ्कलन भएको महालेखा नियन्त्रण कार्यालयद्वारा जानकारी। देशलाई टाट पल्टाएको राजापक्षे चाहनीय शासन अन्त्य भएसँगै श्रीलङ्कामा कामचलाउ राष्ट्रपतिलाई शपथ, एक हप्ताभित्र संसदले राष्ट्रपति चुन्ने सभामुखको भनाई। र ब्याङ्ककमा हुने एसियाली क्याडेट तथा जुनियर जुडो खेलका लागि नेपाली टोलीको विदाई, साउन 1-7 हुने खेलमा 4 नेपाली खेलाडीको सहभागिता। बलात्कार आरोपमा कञ्चनपुरको पुनर्वासमा सशस्त्र प्रहरी जवानसहित 4 प्रहरीले पक्राउ गरेको छ। बिओपी बीचफाँटामा कार्यरत सशस्त्र प्रहरीका जवान 22 यमप्रसाद जैसी सहित पुनर्वास नगरपालिका 9 गाउँ बस्ने सुशील विष्ट, लक्ष्मण सुनार र पृथ्वी भाट छेत्रीलाई प्रहरीले बलात्कार अभियोगमा पक्राउ गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले कानुन संशोधन गरेर अङ्गदानको मापदण्डलाई सहज बनाए पनि धार्मिक तथा सांस्कृतिक कारणले अङ्गदान सहज हुन नसकेको बताउनु भएको छ। मानव अङ्गदान र यसका जटिलता बारेमा छलफल गर्न राजधानीमा आयोजित कार्यक्रममा मन्त्री खापुङले मृत्युपछि खेर जाने अङ्गहरू मृत्यु अघि नै दान गर्ने घोषणा गर्दा त्यस्तो दानले अर्को व्यक्तिले जीवन पाउने भएकोले त्यो सबैभन्दा पुण्य हुने बताउनुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले अङ्गदानका लागि अझै पनि जनचेतनाको अभाव रहेको बताउनुभयो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले नेपालमा अङ्ग प्रत्यारोपण 99.9% सफल रहेको बताउनुभयो। अङ्ग फेल भएर बसेकाहरूको सङ्ख्या बढिरहेकोले अङ्गदानका लागि सबै क्षेत्रको सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो। बाजुरा जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। साक्षर घोषित हुने जिल्लामा बाजुरा 60 बनेको छ। जिल्लाका 95%भन्दा बढी नागरिक साक्षर भएको सुनिश्चित गरिएसँगै जिल्लालाई साक्षर घोषणा गरिएको जिल्ला शिक्षा विकास तथा समन्वय एकाइ बाजुराले जनाएको हो। शिक्षा विकास तथा समन्वय एकाइ बाजुराका प्रमुख हर्कबहादुर सिंहले जिल्लाका 15-60 उमेर समूहका 95% नागरिक साक्षर भएको बताउनुभयो। लेख्न, पढ्न, मोबाइल र क्यालकुलेटर चलाउन जान्ने लगायत मापदण्डका आधारमा व्यक्तिलाई साक्षर मानिएको अधिकारीहरूले बताएका छन्। अब देश बाहिरको प्रसङ्ग। राष्ट्रपति गोटाबाया राजपक्षे जनआक्रोशबाट जोगिन देश छोडेर भाग्दै सिङ्गापुर पुगेर राजीनामा पठाएसँगै श्रीलङ्कामा नयाँ राष्ट्रपति चयन प्रक्रिया सुरु भएको छ। यस क्रममा प्रधानमन्त्री रनिल विक्रमसिंघेलाई काम चलाऊ राष्ट्रपतिको शपथ गराइएको छ। त्यहाँका प्रधान न्यायाधीशबाट विक्रमसिंघेलाई शपथ गराइएको हो। जनता भने विक्रमसिंघे पनि पदबाट हट्नुपर्ने अडानमा छन्। संसदको बैठक भोलिका लागि बोलाइएको छ। भोलिको बैठकमा राष्ट्रपति पद रिक्त भएको औपचारिक जानकारी गराई आउँदो बुधबार निर्वाचनको मिति तय गरिनु भएको छ। एक हप्ताभित्र नयाँ राष्ट्रपति चयन प्रक्रिया पूरा हुने सभामुख महिन्दा यापा अभयवर्धनेको भनाइ छ। यसैबीच श्रीलङ्काली सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री महिन्दा राजपक्षे, उनका भाइ पूर्व अर्थमन्त्री बसिल र केन्द्रीय ब्याङ्कका 2 पूर्व गभर्नरहरूलाई देश छोड्न नपाउने आदेश जारी गरेको छ। राजपक्ष परिवार मिलेर देशका लागि आवश्यक खरिद र निर्माण कार्यमा भ्रष्टाचार गरेर देश टाट पल्टाएको आरोप लाग्दै आएको छ। गोटाबायाको राजीनामासँगै श्रीलङ्कामा राजपक्षको जहानीय शासन अन्त्य भएको बीबीसीले उल्लेख गरेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। चालु आर्थिक वर्षमा कुल 11,80,000,000,000 रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। तर 10,35,00,000,000,000 रुपियाँ बराबरको राजस्व सङ्कलन भएको छ। नेपाल सरकारको हिसाब किताब राख्ने महालेखा नियन्त्रक कार्यालयको विवरण अनुसार हालसम्म कुल लक्ष्यको 87.7% राजस्व सङ्कलन भएको छ। 10,67,96,00,000,000 रुपियाँ बराबरको कर राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकामा हालसम्म
9,57,41 करोड रुपैयाँ सङ्कलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। अर्कोतर्फ पशुपति क्षेत्र विकास कोषका तत्कालीन पदाधिकारीहरूले पशुपति मन्दिरमा सुनको जलहरी राख्दा 11 किलोग्राम सुन नै गायब पारेको तथ्य महालेखा परीक्षकको प्रतिवेदनले सार्वजनिक गरेको छ। महालेखा परीक्षकको 59 औँ प्रतिवेदनमा जलहरी राख्दा 10 किलो 967 ग्राम सुन गायब पारिएको उल्लेख छ। त्यस बेलाको मूल्य अनुसार उक्त सुनको मूल्य 7,86,46,000 रुपैयाँ बराबरको रहेको प्रतिवेदनमा भनिएको छ। जलहरी राख्ने समयमा कोषले नेपाल राष्ट्र ब्याङ्कबाट 103 किलो 773 ग्राम सुन 80,11,000 रुपैयाँमा खरिद गरेको थियो। सुनमा अन्य धातु र रसायनको मिश्रण, तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12 किलो 750 ग्राम समेत प्रयोग गरी 107 किलो 490 ग्राम सुन कायम रहेको उल्लेख गरिएको थियो। अब खेलकुद समाचार। थाइल्यान्डको ब्याङ्ककमा आउँदो साउन 1-7 गतेसम्म हुने एसियाली क्याडेट तथा जुनियर जुडो च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोलीलाई आज विदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र तालिम तथा प्रशिक्षण विभागका उपनिर्देशक हिमालराज दाहालले 4 खेलाडीसहित 8 सदस्यीय नेपाली टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गर्नुभयो। सदस्य सचिव घिसिङले राष्ट्रलाई सम्झेर उच्च मनोबलका साथ खेल प्रदर्शन गर्न खेलाडीलाई आग्रह गर्नुभयो। क्याडेटमा 2 र जुनियरमा 2 गरी 4 खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। क्याडेट जुनियरमा 1-1 पुरुष महिला खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। जुनियरको पुरुष 60 किलोमुनि उत्तम प्रधान श्रेष्ठ र महिला 52 किलोमुनि देवकी माया श्रेष्ठ सहभागी हुनेछन्। क्याडेटको पुरुष 55 किलोमुनि ताराबहादुर भुजेल र महिला 48 किलोमुनि निशा श्रेष्ठले खेल्नेछन्। अब मौसम। मधेसमा असारमै पानी पर्न छोड्दा गर्मीले जनजीवन चौपट भएको छ। सर्प निस्किएका छन् र लामखुट्टेले टोक्ने क्रम बढेको छ भन्ने खबर आएको छ। यता मौसम पूर्वानुमान महाशाखाको तथ्याङ्कमा देशको पहाडी भेगमा आज राति आंशिकदेखि सामान्य बदली रही, बाँकी भेगमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने र प्रदेशिक मधेस र बागमती प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका 1-2 ठाउँमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच र भोलि दिउँसो अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण। यो तालिका हेर्दा देशभर नै नगण्य वर्षा भएको छ अथवा वर्षा नै रोकिन पुगेको देखिएको छ। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुषाल उपसभामुखमा विजयी। पुष्पाको पक्षमा 148 मत, प्रतिस्पर्धी विद्या भट्टराईलाई 93 मत। 2.5 वर्षपछि संसदले पायो उपसभामुख। एम अधिकारी भन्ने व्यक्ति नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी नै भए, विषय गम्भीर भएको प्रधानमन्त्रीको भनाई। गठबन्धन बैठकमै उठ्यो कुरा। नेपाल प्रहरीका एआइजी विश्वराज पोखरेलसहित विभिन्न डिआइजीद्वारा दायर रिट सर्वोच्चद्वारा खारेज। महानिरीक्षक पाउनुपर्ने पोखरेलको दावी समाप्त। जसपाबाट सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईसहित 9 केन्द्रीय पदाधिकारी निष्कासित। सत्तारूढ गठबन्धनसँग सहकार्य गरी आगामी निर्वाचन लड्ने पार्टीको निर्णय।
चालू आर्थिक वर्षको एक दिन बाँकी रहँदा 10 अर्ब 35 अर्ब रुपैयाँ मात्रै राजस्व सङ्कलन, लक्ष्यको करिब 88% सङ्कलन भएको महालेखा नियन्त्रकद्वारा जानकारी। देशलाई टाट पल्टाएको राजापाक्से जहानिया शासन अन्त्य भएसँगै श्रीलङ्कामा काम चलाउ राष्ट्रपतिलाई शपथ, एक हप्ताभित्र संसदले राष्ट्रपति चुन्ने सभामुखको भनाइ। र ब्याङ्ककमा हुने एसियाली क्याडेट तथा जुनियर जुडो खेलका लागि नेपाली टोलीको विदाई, साउन 1-7 हुने खेलमा 4 नेपाली खेलाडीको सहभागिता रहने। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।